छ तर यसमा दुईटा र्यान्डम भेरिएबल छ एउटा र्यान्डम भेरिएबल x र अर्को र्यान्डम भेरिएबल y छ अब दुईटा र्यान्डम भेरिएबल भयो भने त्यसको नाम हो बाइभेरिएट र्यान्डम भेरिएबल बाइभेरिएट र्यान्डम भेरिएबल भन्नुस् और टु र्यान्डम भेरिएबल्स भन्दा पनि हुन्छ और टु डाइमेन्सनल र्यान्डम भेरिएबल्स भन्दा पनि हो यसलाई भनिन्छ टु र्यान्डम भेरिएबल्स और टु डाइमेन्सनल र्यान्डम भेरिएबल्स और बाइभेरिएट भेरिएबल्स द्याट इज द सेम मिनिङ छ है यसलाई हामीले टु र्यान्डम भेरिएबल्स पनि भन्न सकिन्छ सिम्पली टु र्यान्डम भेरिएबल्स र्यान्डम भेरिएबल्स यति भने पुग्छ है दुईटा र्यान्डम भेरिएबल र टु र्यान्डम भेरिएबल्स और टु डाइमेन्सनल र्यान्डम भेरिएबल्स और बाइभेरिएट र्यान्डम भेरिएबल्स यो सबैको मिनिङ एउटै छ यसको अर्थ दुईटा र्यान्डम भेरिएबल भएको अब टु डाइमेन्सनल किन भन्यो भने किनकि एउटा र्यान्डम भेरिएबललाई हामी रोमा राख्छौँ भने अर्को र्यान्डम भेरिएबललाई कलममा राख्नुपर्छ त्यसरी यो टु डाइमेन्सनल हो है रो वाइज एन्ड कलम वाइज सो द्याट इज कल्ड टु डाइमेन्सनल र्यान्डम भेरिएबल्स अब दुईटा र्यान्डम भेरिएबल्समा एउटा x जुन छ त्यसलाई हामी रोमा राख्छौँ भने x र y दुईटामा एउटालाई रोमा राख्यो भने अर्को र्यान्डम भेरिएबललाई कलममा राख्नुपर्ने हुन्छ हैन त्यसैले यसको नाम टु डाइमेन्सनल र्यान्डम भेरिएबल्स पर्न गएको छ शिशिर तिमीले अनम्युट गर त शिशिर ल सुरु गरौँ है अब यो टु डाइमेन्सनल को अर्थ हो एउटा र्यान्डम भेरिएबल x छ अर्को y र्यान्डम भेरिएबल छ अब x र्यान्डम भेरिएबललाई हामीले राखेका छौँ यो रोमा 6 वटा x को भ्यालु छ 1 2 3 4 5 6 त्यस्तै y को 3 वटा भ्यालु छ 1 2 3 तर त्यो कलममा राखिएको छ फर्स्ट कलममा y को बराबर 1 छ सेकेन्ड कलममा y बराबर 2 थर्ड कलममा y बराबर 3 छ त्यस्तै फर्स्ट रोमा यो फर्स्ट रोमा x बराबर 1 छ सेकेन्ड रोमा x बराबर 2 हो थर्ड रोमा चाहिँ x बराबर 3 छ त्यस्तै फोर्थ रोमा x बराबर 4 राखिएको छ त्यस्तै यो x बराबर 5 हो अर्को रोमा त्यस्तै लास्ट रोमा चाहिँ x बराबर 6 हो जम्मा 6 वटा रोमा x को भ्यालु 1 2 3 4 5 6 राखिएको छ अब यो y को भ्यालु फर्स्ट कलममा राखिएको छ 1 सेकेन्ड कलममा 2 थर्ड कलममा 3 हो र यो जुन प्रोबेबिलिटी छ नि यो प्रोबेबिलिटी यसको नाम हो जोइन्ट प्रोबेबिलिटी किन भयो भने यो दुईटा र्यान्डम भेरिएबल छ प्रोबेबिलिटी अफ x को भ्यालु यो बक्समा जुन प्रोबेबिलिटी छ त्यसमा x बराबर 1 छ र y बराबर 1 छ त्यसैले यसको नाम हो दुईटा र्यान्डम भेरिएबलबाट निस्केको जुन प्रोबेबिलिटी हो त्यसको नाम हो जोइन्ट प्रोबेबिलिटी हैन त्यसैले यो बक्स भित्र जति पनि हाम्रो भ्यालु छ यहाँदेखि यहाँसम्म सबै जोइन्ट प्रोबेबिलिटी हो त्यसलाई सर्टमा p11 लेख्न मिल्छ फर्स्ट x जनाउँछ भने सेकेन्डले y जनाउँछ यो 1 को अर्थ हो फर्स्ट x बराबर 1 y बराबर 1 त्यस्तै यहाँ पनि देखाउँछ यो 1 2 यसको अर्थ हो x बराबर 1 y बराबर 2 जनाउँछ है त्यसरी यो रिजल्ट देखाएको दैट इज कल्ड जोइन्ट प्रोबेबिलिटी यो बीचमा जति पनि प्रोबेबिलिटी छ जोइन्ट हो अब जोइन्ट प्रोबेबिलिटीबाट सिंगल x को निकालेको छ यो x बराबर 1 त्यसलाई p1 डट लेखेको हो र x को प्रोबेबिलिटी यो कसरी निकालेको छ भने यो तीनटा प्रोबेबिलिटीलाई
एड गरिएको छ। यो तीनटा प्रोबेबिलिटी एड गरियो भने यो प्रोबेबिलिटी अफ x बराबर 1 निस्कन्छ। त्यस्तै यो सेकेन्ड रोको प्रोबेबिलिटीलाई एड गरियो भने प्रोबेबिलिटी अफ x बराबर 2, किनकि यहाँ x को भ्यालु 2 हो, त्यसैले x बराबर 2 निस्कन्छ। त्यस्तै यो थर्ड रोलाई जोडी एड गरियो भने यो प्रोबेबिलिटी अफ x बराबर 3 निस्कन्छ। यसरी एन्ड सो अन यो सबै सिंगल x को प्रोबेबिलिटी निस्केको हो। त्यसको नाम हो मार्जिनल प्रोबेबिलिटी और मार्जिनल अफ x। त्यस्तै यो फर्स्ट कलमको टोटल प्रोबेबिलिटीलाई एड गरियो भने त्यसलाई मार्जिनल अफ y भनिन्छ, अर्थात् सिंगल y बराबर 1 को प्रोबेबिलिटी निस्केको हो। त्यस्तै सेकेन्ड कलमको सबै प्रोबेबिलिटी जोइन्ट प्रोबेबिलिटीलाई एड गरियो भने यो मार्जिनल अफ y बराबर 2 निस्कन्छ, किनकि यो 2 कलम छ, y को 2 कलम हो हैन, तर x चाहिँ सबै भेरिएबल छ। त्यस्तै यहाँ y को 3 छ, यो y थर्ड कलमलाई एड गरियो भने y बराबर 3, अर्थात् मार्जिनल अफ y बराबर 3 निस्कन्छ। यो तल चाहिँ मार्जिनल अफ y हो भने यो साइडमा मार्जिनल अफ x हो है। अब यो सबै अस्ति डिस्कसन गरेको कुरा हो, क्वेशन पनि हामीले एउटा गरेका छौं है, यो पनि सकिसकेको छ। अब मेन यति तीनटा बुझ्नु पर्ने। यो दुईटा र्यान्डम भेरिएबल छ, जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन। यहाँ x को पनि र y हो, यसलाई भनिन्छ x बराबर x, y बराबर y। यो दुईटा र्यान्डम भेरिएबलको प्रोबेबिलिटी छ, त्यसलाई सर्टमा fxy पनि लेखिन्छ। अब दुईटा र्यान्डम भेरिएबल भयो भने दैट इज कल्ड बाइभेरिएट र्यान्डम भेरिएबल, अर्थात् टु र्यान्डम भेरिएबल्स। र दुईटा र्यान्डम भेरिएबल्सको प्रोबेबिलिटीलाई जोइन्ट प्रोबेबिलिटी पनि भनिन्छ है। टु र्यान्डम भेरिएबल्स x and y is called joint probability distribution of x, y. It is also called bivariate probability distribution है, यसको अर्को नाम हो बाइभेरिएट। तर यो दुईटा र्यान्डम भेरिएबल यदि डिस्क्रिट र्यान्डम भेरिएबल हो भने यो जोइन्ट प्रोबेबिलिटीलाई जोइन्ट प्रोबेबिलिटी मास फंक्सन भनिन्छ। तर कन्टिन्युअस र्यान्डम भेरिएबल छ भने जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्सन भनिन्छ है। त्यस्तै यहाँ कुरा गरेको छ जोइन्ट प्रोबेबिलिटी मास फंक्सन। यसको अर्थ हो x र y जुन दुईटा र्यान्डम भेरिएबल छ त्यो डिस्क्रिट हुनुपर्छ। लेट x and y be two discrete random variables defined on sample space S. The joint probability distribution Px equals to xi, y equals to yj, I को value 1 to m and j value 1 to n छ हामीलाई। अब xi छ, त्यसैले यो x1 x2 x3 हुँदै xm सम्म जान्छ, यति भ्यालु x हो। अनि y को j हो, j को अर्थ 1 देखि n सम्म। यसमा यो m वटा रो भयो भने n वटा कलम छ भन्ने कुरा बुझिन्छ है। इज कल्ड जोइन्ट प्रोबेबिलिटी मास फंक्सन अफ x and y। अब यो जोइन्ट प्रोबेबिलिटी आखिरमा यो प्रोबेबिलिटी नै हो। अब प्रोबेबिलिटी भयो भने प्रोबेबिलिटी भ्यालु 0 र 1 को बीचमा पर्छ, अर्थात् प्रोबेबिलिटी भ्यालु ग्रेटर देन इक्वल टु 0 फर अल xi yi बिलोंग्स टु सैंपल स्पेस। अनि टोटल प्रोबेबिलिटी सम अफ टोटल प्रोबेबिलिटी इक्वल्स टु 1 हुन्छ। तर यहाँ दुईटा समेसन छ, एउटा समेसन i को लागि हो, अर्को समेसन j को लागि हो। यो प्रोबेबिलिटी अफ जोइन्ट प्रोबेबिलिटी अफ xi कमा yj इक्वल्स टु 1, टोटल प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ। र प्रोबेबिलिटी को हाम्रो 4 वटा प्रोपर्टी छ। एउटा प्रोबेबिलिटी भ्यालु लाइज बिट्विन 0 to 1, अर्को प्रोपर्टी छ स्योर इभेन्ट को प्रोबेबिलिटी 1 हुन्छ, अर्को छ इम्पोसिबल इभेन्ट को प्रोबेबिलिटी 0 हुन्छ, र अर्को सम अफ टोटल प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ है। अब मार्जिनल छ, मार्जिनल को अर्थ हो यो जोइन्ट बाट जोइन्ट प्रोबेबिलिटी जुन छ नि यो pxi yj, यो जोइन्ट बाट सिंगल x को सिंगल y
को चाहिँ टुक्र्याइदियो अलग अलग गरिदियो भने त्यसलाई भनिन्छ मार्जिनल। त्यसैले देन मार्जिनल प्रोबेबिलिटी फंक्सन यो px बराबर x जसलाई pxi र px मात्र लेख्दा हुन्छ हैन। यो चाहिँ हाम्रो मार्जिनल अफ x हो किन यो सिंगल x को प्रोबेबिलिटी हो। सिंगल x को प्रोबेबिलिटी हो भने यो समेसन चाहिँ y को समेसन गरेको चाहिँ j को समेसन हो। यो j को बराबर 1 to n हो। x को निकाल्दा यो j को समेसन गर्नुपर्छ। त्यो चाहिँ याद राख्नु होला। इज कॉल्ड मार्जिनल प्रोबेबिलिटी मास फंक्शन अफ x। सिमिलरली द मार्जिनल प्रोबेबिलिटी मास फंक्शन अफ y पनि छ इज गिवन बाइ यो प्रोबेबिलिटी अफ y इक्वल्स टु yj हो जसलाई प्रोबेबिलिटी अफ yj भनिन्छ। यो प्रोबेबिलिटी अफ y लेख्दा पनि हुन्छ तर y को निकाल्दा यो चाहिँ x को समेसन गरेको छ I को समेसन गरेको छ। यो जस्ट उल्टो छ। x को निकाल्दा j को समेसन y को समेसन अनि y मार्जिनल अफ y निकाल्दा x को समेसन गर्नुपर्छ है। अर्को छ कन्डिसनल प्रोबेबिलिटी। यो कन्डिसनल प्रोबेबिलिटी अफ मास फंक्शन अफ डिस्क्रीट रैंडम वेरिएबल। कंडीशनल प्रोबेबिलिटी मास फंक्शन अफ डिस्क्रीट रैंडम वेरिएबल x गिवन दैट y इज गिवन बाइ यो हैन। यसमा यो y जुन गिवन दिएको छ यो गिवन दैट हो है। y भित्र x को प्रोबेबिलिटी भनेको छ हामीलाई। त्यसैले यो प्रोबेबिलिटी अफ कंडीशनल प्रोबेबिलिटी यसको नाम हो कंडीशनल प्रोबेबिलिटी। कंडीशनल प्रोबेबिलिटी अफ x बराबर x I यो स्लैश को मिनिङ हो गिवन दैट y इक्वल्स टु yj र यो यसको फर्मुला के छ यो तल र माथिको यो x को र y को यो इन्टरसेक्सन भएर माथि जान्छ। यो इन्टरसेक्सन भएर तल चाहिँ गिवन को प्रोबेबिलिटी मात्र हुन्छ हैन। माथि x र y दुईटा र्यान्डम भेरिएबल छ त्यसलाई जोइन्ट भनियो। यो जोइन्ट प्रोबेबिलिटी हो। तल सिंगल y को छ यसलाई मार्जिनल भनिन्छ है। अर्थात जोइन्ट प्रोबेबिलिटी डिवाइडेड बाइ मार्जिनल अफ गिवन र्यान्डम भेरिएबल्स छ। त्यस्तै सिमिलरली द कंडीशनल प्रोबेबिलिटी मास फंक्शन अफ डिस्क्रीट रैंडम वेरिएबल x इक्वल्स टु xi यो xi गिवन दैट y जस्ट ओन्ली। अब यहाँ गिवन y छ तर यो चाहिँ अलि उल्टो भयो है। माथिकै सेम आइदियो यसलाई यता पठाइदियो यसलाई यता पठाइदियो है। गिवन दैट x यो प्रोबेबिलिटी अफ y इक्वल्स टु yj गिवन दैट x इक्वल्स टु x हो इज गिवन बाइ हो हैन। अब यो y इक्वल्स टु yj गिवन दैट यो स्लैश हो है x इक्वल्स टु xj। अब यो तल र माथिको दुईटा र्यान्डम भेरिएबल जोइन्ट भएर माथि जान्छ। डिवाइडमा यो गिवन x को हुन्छ हाम्रो जसलाई मार्जिनल अफ x भनिन्छ। अब अर्को इन्डिपेन्डेन्ट यदि यो जोइन्ट प्रोबेबिलिटी को रिजल्ट बराबर यो मार्जिनल अफ x इन्टु मार्जिनल अफ y यो दुईटा को प्रोडक्ट को रिजल्ट यदि सेम भयो भने इक्वल भयो भने यो इन्डिपेन्डेन्ट इक्वल छैन भने डिपेन्डेन्ट हुन्छ है। त्यसैले यहाँ ल्याङ्ग्वेजमा लेखेको छ जोइन्ट प्रोबेबिलिटी मास फंक्शन इज इक्वल टु प्रोडक्ट अफ देयर मार्जिनल मास फंक्शन इज कॉल्ड इन्डिपेन्डेन्ट अफ x एन्ड y। हामी त्यसलाई भन्न सक्छौं x एन्ड y चाहिँ इन्डिपेन्डेन्ट हो। यो सबै पढाइ भएको छ। यो रिभिजन मात्र छ आज है। अर्को सेकेन्ड डे पनि हामीले क्लास गरिसकेका छौं। अब यो जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्शन भनेको चाहिँ डिस्ट्रिब्युसन भनेको क्यापिटल F र क्यापिटल F प्रोबेबिलिटी मा जाँदाखेरि यो लेस देन अर इक्वल टु साइन राख्नु पर्छ। त्यो हामी 5th युनिटमा पढाएका थियौं है डिस्ट्रिब्युसन फंक्शन। अनि यो प्रोबेबिलिटी x लेस देन इक्वल टु x s y लेस देन इक्वल टु yt यहाँ जे छ त्यही राख्ने। x s हो भने त्यहाँ पनि लेस देन इक्वल टु मा चेन्ज हुन्छ यो पनि लेस देन इक्वल टु मा चेन्ज हुन्छ। क्यापिटल F भनेको कम्युलेटिभ प्रोबेबिलिटी हो र त्यसलाई हामीले जोड्ने हो। यहाँसम्म एड गरियो भने यो चाहिँ हाम्रो
डिस्ट्रिब्युसन फंक्सन निस्कन्छ। तर यो दुईटा र्यान्डम भेरिएबल छ, त्यसैले यसको नाम हो जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सन है। र यो समेसनबाट ब्रेक हुन्छ डिस्क्रिटको कारणले। अब यो प्रोपर्टिज पनि हामीले अस्ति गरिसकेका छौँ है, सबै हेर्नु होला। अनि एउटा एक्जाम्पल पनि यो गरिसकेको छ। तर आज हामी यो क्लास चाहिँ गर्न खोज्दैछौँ है। यो एक्जाम्पल 2 2-dimensional random variables or 2-dimensional discrete random variable x and y has the joint probability distribution given below। यो तल हामीलाई दिएको छ x जुन छ नि, x को कतिवटा भ्यालु छ हेर त, x बराबर कतिवटा भ्यालु छ? तीनटा छ। -1 0 1 यो फर्स्ट रो मा -1 छ, सेकेन्ड रो मा 0 राखिएको छ, थर्ड रो मा 1। जस्तै y को भ्यालु हामीसँग 4 वटा छ है। फर्स्ट कलममा y बराबर 0, सेकेन्ड कलममा y को भ्यालु 1 सेट गरिएको छ, थर्ड कलममा y को भ्यालु 2 सेट गरिएको छ, र फोर्थ कलम छ नि यो, त्यसमा y को भ्यालु 3 सेट गरिएको छ। एउटा कलम त हेडिङको लागि भयो है। क्वेशन छ यो सबै भित्रको जति पनि यो प्रोबेबिलिटीहरु छ, यो कस्तो प्रोबेबिलिटी हो? यो जुन प्रोबेबिलिटी राखेको छ नि, यो 0.03, यसलाई कस्तो प्रोबेबिलिटी भन्ने? जोइन्ट प्रोबेबिलिटी भन्ने कि प्रोबेबिलिटी अफ x भन्ने कि प्रोबेबिलिटी अफ y भन्ने? जोइन्ट हो, जोइन्ट हो। यो जोइन्ट कस्तो प्रोबेबिलिटी हो? यसमा x को भ्यालु -1 छ, y को भ्यालु 2, दुईटा र्यान्डम भेरिएबल छ, त्यसैले जोइन्ट हो। यसलाई हामी यसरी बुझ्न सकिन्छ, यो x बराबर -1 कमा y बराबर 0 को प्रोबेबिलिटी हो भने हामीले यसलाई बुझ्नु पर्छ है। यसको प्रोबेबिलिटी हो यो। तर यो सबै लेख्ने होइन, यो बुझ्ने हो कि, त्यसैले यो सबै मैले अहिले राख्नु जरुरी छैन, यो बुझ्नु पर्छ। जस्तै यो पनि जोइन्ट प्रोबेबिलिटी हो, तर यसमा x बराबर -1, y बराबर 1 छ। इट इज अल्सो जोइन्ट प्रोबेबिलिटी मास फंक्शन x बराबर -1 एन्ड y बराबर 0। त्यस्तै यो 0 पनि छ, तर यसमा सबै दिएको छ, एउटा अननोन हो। र हाम्रो कन्सेप्ट के छ? सम अफ टोटल प्रोबेबिलिटी। सबै टोटल प्रोबेबिलिटीलाई एड गरियो भने 1 रिजल्ट आउनु पर्छ है। अनि अननोन भ्यालु एउटा के छ? यो के को भ्यालु निकाल्न भनेको छ। तर यो जोइन्ट छ, अनि यो डिस्क्रिट र्यान्डम भेरिएबल छ। डिस्क्रिट र्यान्डम भेरिएबलको सबै वर्क हामी समेसनबाट गर्छौं, त्यसैले यो के को भ्यालु निकाल्नको लागि सम अफ टोटल प्रोबेबिलिटी इज इक्वल्स टु 1 चाहिँ कन्सेप्ट युज गर्छौं। त्यसपछि मार्जिनल भनेको छ, मार्जिनल अफ x चाहियो, मार्जिनल अफ y चाहियो। यो जोइन्ट प्रोबेबिलिटीबाट हामीले सिंगल x को अलग टुक्र्याउनु पर्यो, सिंगल y को अलग टुक्र्याउनु पर्यो। त्यसपछि यो जोइन्ट प्रोबेबिलिटी सोधेको छ, फेरि अर्को यो पनि जोइन्टै सोधेको छ हाम्रो क्वेशन है। यो कन्डिसनल प्रोबेबिलिटी सोधेको छ यो, अनि यो क्यापिटल F पनि सोधेको छ। अनि अर्कोमा डिसाइड गर्ने भन्छ, अल्सो डिसाइड whether x and y are independent। x र y इन्डिपेन्डेन्ट छ कि छैन त्यो पनि चेक गर्न भनेको छ है। अब यसको सल्युसन to here यसलाई यो टेबलको काम गर्छौं है। यो माथिकै टेबल कपी गर्दिने, त्यसमा के म्यानेज गर्दिदा पनि हुन्छ। कति भयो?
यसलाई कपी गर्न सकिन्छ है। अब फर्स्टमा यो के को भ्यालु चाहियो, त्यसपछि यो के आइसकेपछि यो टेबलको अरु मार्जिनल कुराहरु निकालौला है। फर्स्टमा यो नाउ फर्स्ट क्वेशन sum of total probability, sum of total joint probability mass function of x and y is equal to 1 को है is equal to 1 हुन्छ। यो कन्सेप्ट चाहिँ युज गर्ने। देन तर यहाँ एउटा x को पनि समेसन राख्नु पर्यो, एउटा y को पनि समेसन राख्नु पर्यो, दुईटा समेसन। एउटा समेसन x को लागि, अर्को समेसन y को लागि। यो x बराबर x को भ्यालु -1 देखि लिएर स्टार्ट भएर यो +1 सम्म छ। त्यस्तै y को भ्यालु y इक्वल्स टु 0 देखि स्टार्ट भएर यो 3 सम्म गएपछि यसलाई जोइन्ट प्रोबेबिलिटी अफ x बराबर कैपिटल X बराबर x कमा यो y बराबर स्मॉल y, यसको सम इक्वल्स टु 1 हुन्छ। ल यो कन्सेप्ट क्लियर भयो कि भएन? क्लियर छ सर। यसैमा हामी यो हुन त यो सबै प्रोबेबिलिटीलाई प्लस गरेर इक्वल टु 1 गर्दै डाइरेक्ट सर्ट प्रोसेस भयो। अलिकति यो ल्याङ्ग्वेज मिलायो भने यो चाहिँ लेखेर भ्यालु सेट गरेर राख्दा पनि हुन्छ हाम्रो हैन। अनि यसमा प्रोबेबिलिटी अफ x बराबर फर्स्टमा -1, x को भ्यालु -1 कमा डाइरेक्ट लेखौ x को -1 मा y को कतिवटा भ्यालु राख्नु पर्छ? हेर त x को -1 मा y को 0 पनि छ, 1 पनि छ, 2 पनि छ, 3 पनि छ हैन। त्यसरी x को -1 सँग y को हामीले 0 1 2 3 यति सेट गर्नु पर्यो। यो y बराबर 0 सेट गर्नु पर्यो। त्यस्तै फेरि प्लस यो यसलाई क्यापिटलै p बनाए पनि हुन्छ है। यसलाई यो x बराबर -1 सँग y को 1 पनि सेट गर्नु पर्यो। x को -1 सँग y को 2 पनि सेट गर्नु पर्यो। प्लस x को -1 सँग y को
गर्नु पर्यो हैन। यो x को -1 सँग यो 3टा भयो, 4वटा भयो। त्यस्तै x को सँग यसैलाई कपी गर्दै भयो यहाँसम्म। यो x को -1 को 4वटा भयो। त्यस्तै x को 0 सँग पनि y को 4वटा चाहियो। एउटा हाम्रो यो 4वटा 3 सम्म छ। अब x को मात्र 0 चेन्ज हुन्छ। x को 0 सँग y को 0, त्यस्तै यहाँ पनि x को 0 सँग y को 1, त्यस्तै यहाँ पनि x को 0 सँग y को 2, यहाँ पनि x को 0 सँग y को 3। त्यस्तै अर्को x को 1 सँग पनि y को 4वटा छ। यो 1 सँग प्लस यसलाई पनि डाइरेक्ट एड गरिदिन्छु है। अब यहाँ पनि x को प्लस, यो अब -1 हटाइदिने, +1 सँग y को 0, यो x को 1 सँग y को 1, त्यस्तै x को 1 सँग y को 2, x को 1 सँग y को 3 बराबर 1 हुन्छ। अब यसलाई कपी गर्दै भ्यालु राख्दै जानुपर्छ। यसको भ्यालु कति हुन्छ टेबलमा हेर त। यसको भ्यालु जोइन्ट प्रोबेबिलिटी हो, त्यो माथिको यसरी 0.03 भयो। त्यस्तै यसको प्रोबेबिलिटी, जोइन्ट प्रोबेबिलिटी छ। यसको -1 र y को 1 0.02 यो छ 0.02। यसमा x को भ्यालु -1 छ, y को भ्यालु 1 छ हैन। त्यसैले 0.02 भयो। 0.02। त्यस्तै यो x को -1 y को 2 भनेको यो प्रोबेबिलिटी छ 0.05। 0.05। त्यस्तै यो भ्यालु छ, यो 0 छ। यसमा x को भ्यालु -1 र y को 0 जुन चाहिँ 0 भयो हाम्रो। त्यस्तै अर्कोमा x को 0 y को 0, यो जुन 0.01 छ नि, यसमा x पनि 0 हो, y पनि 0 हो। त्यसैले x को 0 र y को कहाँ छ अब यहाँ, x को 0 र y को 0 को प्रोबेबिलिटी 0.01। 0.01। त्यस्तै x को 0 र y को 1 को प्रोबेबिलिटी माथि हेरियो भने 0.25 छ। 0.25। त्यस्तै यो x को 0 र y को 2, x को 0 y को 2 मा 0.45। 0.45। त्यस्तै x को 0 र y को 3 मा 0.01। 0.01। त्यस्तै x को 1 र y को 0। अब यो लाइन छ, यही 4वटा एड गर्ने हो है। 0, 0.03, 0.05 र यो k, यो 4वटा चाहिँ यहाँ एड गर्नु पर्यो। 0.0, त्यसपछि यो 0 पछि 0.03,
त्यसपछि अर्को यो 0 x को भने y को 2 मा 0.05 अर्को लास्ट को यो के छ हाम्रो है बराबर 1। यसको अर्थ यो सबै प्रोबेबिलिटी जोडेर 1 डाइरेक्ट लेख्दा पनि हुन्छ। यो त बुझाउनको लागि मात्र हो है। यो डाइरेक्ट यो लाइन एक्जाममा यदि डाइरेक्ट यो लाइन लेख्न पाइन्छ है। यो लाइन पछि यो फर्मुला भयो, यो लेखेपछि डाइरेक्ट लेख्न पाइयो। तिमी ल्याङ्ग्वेजमा यो फर्मुला लेखेर पनि डाइरेक्ट लेख्न पाइयो है। यो डाइरेक्ट लेख्न पाइयो। यो सबै जोड्दा कति हुन्छ? क्याल्कुलेटर छ कसैसँग? 0.9 0.9 अब यसलाई 0.9 नै हो। यसको मतलब के बराबर 0.1 आउँछ हैन। यो 0.9 हो। अब के को भ्यालु यहाँबाट के को उता जान्छ? यो माइनस 0.9 भयो हैन। यसको रिजल्ट 0.1 हुन्छ। अब के को भ्यालु हाम्रो देयरफोर लेख्दा पनि हुन्छ, अब यतिकै राखिदिँदा पनि हुने भयो है। लास्टलाई देयरफोर गरिदिँदा हुन्छ। अब यो के को भ्यालु निस्किसकेपछि फर्स्ट काम हाम्रो सक्यो है। सेकेन्ड कामको लागि यो सबभन्दा राम्रो त यसलाई अब सेकेन्डमा ल्याउँदा हुन्छ है। यहाँ नराखौ यसलाई, किनकि मार्जिनल हामीलाई सोधेको छ। यो नाउँ पनि हटाइदिउँ। सेकेन्ड केसमा यो मार्जिनल अफ x को कुरा गरेको छ एन्ड y को कुरा गरेको छ। त्यो टेबलमै डाइरेक्ट निकाल्दिँदा सजिलो है। मार्जिनल अफ मार्जिनल प्रोबेबिलिटी मास फंक्शन भन्दा पनि हुन्छ। प्रोबेबिलिटी मास function of x and y is टेबल मैले यहाँ सेट गरेँ। अब यसलाई अलि कति सानो बनाऊ, किनकि मार्जिनल हामी टोटल गर्नुपर्छ है। एउटा कलम यता तयार गर्दैनौँ। यो मार्जिनल अफ x हुन्छ कि y हुन्छ? यो कलम marginal of x हो x हुन्छ। मार्जिनल अफ x
यसलाई मार्जिनल प्रोबेबिलिटी अफ एक्स भन्नु, मार्जिनल प्रोबेबिलिटी मास फंक्सन अफ एक्स भन्नु एउटै कुरो छ है। एक्स बराबर स्मल एक्स भयो। अनि तल पनि एउटा कलम थप्नु, रो थप्नु पर्यो यहाँ। यसको नाम हो मार्जिनल अफ y इक्वल्स टु स्मल y हैन। अब यो मार्जिनल अफ यहाँ x बराबर -1 छ। यसको नाम हो प्रोबेबिलिटी अफ x बराबर -1। यो मार्जिनल हो। यसको रिजल्ट यो 4 वटा एड गर्नुपर्छ, अर्थात y को समेसन हो हैन। j को समेसन हो, y को समेसन हो। यो y को 0 को प्रोबेबिलिटी 1 2 3 र x को -1 फिक्स हो। यो 4 वटा एड गर्दा कति आउँछ? 0.3 0.1 हुन्छ हैन। त्यस्तै अर्को पनि अब यसैमा हामी कपी गर्ने हुन त्यो डाइरेक्ट एड गर्ने। यो सिम्बल यो लेख्नु त्यति पर्दैन है, यो एक्जामहरुमा त्यो लेख्नु पर्दैन, तर बुझ्नु पर्छ। अब यसमा सेकेन्डमा x को भ्यालु 0 छ। यसको सम कति हुन्छ? 0.1 0.01 0.052 72 हुन्छ। 0.72 भयो। त्यस्तै अर्को यो पनि छ हाम्रो हैन। यो चाहिँ 1 को केस हो, तर k को भ्यालु यहाँ राख्दिने किनकि हामीलाई k को भ्यालु निस्किसकेको छ 0.01 0.1 निस्केको हैन। सर हो। अब यो एड गर्दा कति आउँछ? 0.18 हैन। यो तीनटा जोडेर यो सबै फेरि यो तीनटा जोडेर 1 आउनु पर्छ है। तल पनि यसलाई जोड दिदा हुन्छ। यो मार्जिनल अफ y भ्यालु निस्कन्छ। यो y बराबर यो 0 भयो हैन। यो अलिकति यसलाई यता सार्दै 0 भयो। यो y मार्जिनल अफ y बराबर 0। यो तीनटा एड गर्नु पर्यो। कति हुन जान्छ? 0.04 हैन। त्यस्तै यसैलाई कपी गर्दै अब y को 1 पनि मार्जिनल अफ y बराबर 1 पनि चाहियो, मार्जिनल अफ y बराबर 2 पनि चाहियो। यो 1 यसमा यो तीनटा एड गर्दा 0.3 त्यस्तै यहाँ पनि हामीलाई चाहियो हैन। यसलाई पनि अलिकति यता सार्दै अब यहाँ y को 2 यो तीनटालाई सम गर्नु पर्यो हैन। यो कति हुन्छ? 0.55 5 हुन्छ कति? 5 5 10 हुँदैन होला 55 अब अर्को यसलाई पनि अलि यता सार्दै अनि यो पनि चाहियो। यहाँ y को भ्यालु 3 को मार्जिनल यो जोड्दा कति आउँछ? 0.11 हो। तर यो सबै गर्दाखेरि टोटल हुनु पर्छ है। यो टोटल भनेको समेसन हो। यो यसको समेसन भन्नु, यसको भन्नु, यो जोइन्ट को समेसन भन्नु, यो डबल समेसन हुन्छ। त्यसलाई सर्टमा लेख्यो भने हामी समेसन यसरी लेख्न पाइन्छ। यो सिम्पल समेसन, यो आइजे वाला छोडेर है। यो समेसन भयो। अर्को
यो समेसन हैन, यसलाई प्रोबेबिलिटी अफ, तर सबभन्दा राम्रो यो समेसन नै राखौँ, आइजे वाला नै राखौँ। यो समेसन भयो। अर्को यो प्रोबेबिलिटी x बराबर स्मॉल x कमा कैपिटल Y बराबर स्मॉल y, अनि यसमा x को भ्यालु -1 देखि लिएर यो कतिसम्म 1 सम्म, त्यस्तै y को भ्यालु 0 देखि लिएर 3 सम्म हैन, यति छ। यो हटाउनु, त्यो हटाएन है, धेरै लेखिएपछि यो हटाइदिँदा हुन्छ। सानो राख्दु है, यो टेबलमा धेरै कुरा म्यानेज गरियो भने त्यो 4 जस्तो लाग्छ। तर यो यिनीहरू म्यानेज नगर्नु होला है, सिधै सम गर्नु होला। यता मार्जिनल अफ y र सिधै तलको सम गर्ने, यता गर्ने एक्जामहरुमा यो 1 आउनु पर्छ हैन, यति हुन्छ। यो सेकेन्ड को क्वेशन हाम्रो कम्प्लिट भयो, मार्जिनल सोधेको छ। अब यो प्रोबेबिलिटी सोधेको छ यो थर्ड मा। यो सबै कपी गर्दै एकैचोटी निकाल्दै जाऊला है, यो कपी गर्दैन निकाल्दै जाने। पहिला यो निकालौं हैन। x को भ्यालु एक्ज्याक्ट 0 छ, तर y को भ्यालु लेस देन अर इक्वल टु 2 हो। यो प्रोबेबिलिटी अफ x बराबर 0 अनि कमा y को भ्यालु स्टार्ट 0 देखि भएको छ हैन, 3 प्लस joint probability of x बराबर 0 and y equals to 1 plus joint probability of x बराबर 0 and y बराबर 2। यो भन्दा बढी त हुँदैन होला हैन, किनकि यो y को भ्यालु लेस देन अर इक्वल टु 2 भनेको छ, 2 सम्म जान सक्छ। यसको मतलब x को भ्यालु 0, यो लाइन चाहिँ फिक्स हो, यो लाइन x को भ्यालु यो लाइन चाहिँ फिक्स हो हाम्रो हैन। तर त्यो y को जम्मा यहाँसम्म मात्र जाने हो, यो जम्मा यो तीनटा पर्यो। दैट इज x को 0 र y को 0 को जोइन्ट प्रोबेबिलिटी कति छ टेबलमा? 0.01 हो। त्यसपछि x को 0 र y को भ्यालु 1 0.25 अनि प्लस x को 0 र y को 2 भनेको 0.45। अब यसलाई एड गर्दिने, जति आन्सर आउँछ त्यति राख्दिने। यो 45 0.71 हो, यो आन्सर छ हाम्रो है। यो आन्सर लेख्दा हुन्छ। अब अर्को यो x ग्रेटर देन अर इक्वल टु 0 छ, 0 देखि ठुलो, x को दुईटा भ्यालु भयो, 0 र 1 भयो है। अर्को y को लेस देन 3 भनेको छ, y को यो तीनटा भयो।
यसको मतलब यति 6वटा रिजल्ट हामीलाई चाहियो। अब यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हुन्छ। पहिला x को 0 मा y को सेट गर्ने, त्यसपछि x को 1 मा y को सेट गर्ने। फर्स्टमा x को 0 एउटा फिक्स गरियो भने 0, अनि y को चाहिँ लेस देन 3 बनेको छ त 0 1 2 हुन्छ, तीनटा भ्यालु हुन्छ। एउटा 0 x को 0 मा, प्रोबेबिलिटी अफ x को 0 मा y को तीनटा भ्यालु, y बराबर 0 1, त्यस्तै प्लस प्रोबेबिलिटी अफ x बराबर 0 कमा y बराबर यो y इक्वल्स टु 2। यो तीनटा हुन्छ, यो भन्दा बढी हुँदैन किनकि हामीलाई लेस देन 3 सम्म भनेको छ। x को ग्रेटर देन 0, 0 मा 0 र 1 पर्छ, तर 0 मा लिएका छ। त्यसपछि यसैलाई कपी गरेर अब x को 1 मा पनि y को तीनटा लिनु पर्यो, दुईटा 0 1 2 कपी गरेर यहाँ राखेको छ। अब x को 1 मा y को 0, यहाँ पनि x को 1 मा y को 1, x को 1 मा y को 2। ल यो लेखेको कुरा क्लियर भयो कि भएन? क्लियर छ सर। यति ठिक छ। अब यो भ्यालु सेट गर्ने मात्र हो। x को 0 y को 0 भनेको यो लाइन यो डाइरेक्ट यो 6वटा डाइरेक्ट जोड दिँदा पनि हुन्छ है। x को 0 0 1 प्लस x को 0 y को 1 मा 0.25 प्लस जोइन्ट प्रोबेबिलिटी अफ x बराबर 0 र y बराबर 2 भनेको 0.45 प्लस जोइन्ट प्रोबेबिलिटी अफ x बराबर 0 y बराबर 0 1 2 2 सम्म भयो है। अनि प्रोबेबिलिटी अफ x बराबर 1 y बराबर 0 0 छ, प्लस प्रोबेबिलिटी अफ x बराबर 1 y बराबर 1 मा 0.03 प्लस प्रोबेबिलिटी अफ x बराबर 1 एन्ड y बराबर 2 मा 0.05। अब यो सबै एड गर्दा कति आउँछ? 0.79। 7 1 त्यहाँ थियो, 8 यहाँ भयो हैन, 0.79। योलाई पनि एन्सर राख्दा हुन्छ है, एन्सर भयो। अब अर्को क्वेशन हाम्रो थर्ड क्वेशन छ। यो कन्डिसनल प्रोबेबिलिटी हो। कन्डिसनल प्रोबेबिलिटी ब्रेक हुँदाखेरि यो x लेस देन अर इक्वल टु 0 तर y गिभन दैट 1 छ। यो कन्डिसनल प्रोबेबिलिटी को नियम के हो? यो तलको यो प्रोबेबिलिटी र यो प्रोबेबिलिटी इन्टरसेक्सन अर्थात कमा है, जोइन्ट भएर माथि जान्छ र यो गिभन को डिभाइड मा हुन्छ। त्यसैले यो डिभाइडेड बाइ यो माथि प्रोबेबिलिटी अफ x लेस देन और इक्वल टु 0। अनि कमा लेख्दा पनि हुन्छ, इन्टरसेक्सन लेख्दा पनि हुन्छ है। यो इन्टरसेक्सन पनि एन्ड नै जनाउँछ, कमा पनि एन्ड नै जनाउँछ, त्यो पनि जोइन्ट नै जनाउँछ। त्यसैले हामी कमा युज गरिराखेका छौँ, कमै राखौँ है। त्यसपछि यो y को भ्यालु चाहिँ 1 फिक्स हो, 1 यो जोइन्ट प्रोबेबिलिटी भयो। अनि डिभाइड बाइ गिभन को प्रोबेबिलिटी अफ y बराबर 1 यो काम गर्ने हो, इक्वल्स टु और डिभाइड
माथि त यो निस्केको छैन, यस्तो निस्केको छैन। ल x लेस देन अर इक्वल टु 0 मा -1 हुन्छ र एउटा हाम्रो 1 हुन्छ। यो एउटा x बराबर -1 हुन्छ, कमा y को भ्यालु त 1 फिक्स हो हाम्रो, y बराबर 1 फिक्स है। 3 प्लस प्रोबेबिलिटी ऑफ x को भ्यालु 0 कमा y बराबर 1 फिक्स छ। यो दुईटा भ्यालु टेकिङ गरियो हैन, लेस देन इक्वल टु 0 मा 0 र -1, अनि यो y को भ्यालु प्रोबेबिलिटी अफ y बराबर 1 नै छ हाम्रो। यो मार्जिनल भयो, मार्जिनल अफ y इक्वल्स टु 1। अब माथिको टेबलमा हेरेर x को -1 र y को तिमीको टाइम पनि सकिन लाग्यो। यो x को -1 y को 1 भनेको यो भ्यालु छ, यो 0.02 हो। 0.02 प्लस x को 0 y को 1, x को 0 यो छ र y को 1 चाहिँ यही छ 0.25 हो, प्लस 0.25। यो दुईटा भ्यालु छ, यो दुईटा भ्यालु। अनि यो मार्जिनल अफ y इक्वल्स टु 1 यहाँ छ, यो भ्यालु एउटा छ, डिभाइडमा 0.0.3 भयो। अब यो कति हुन्छ निकाल्नु होला है, यो चाहिँ निकाल्नु होला। अनि यो f2 जुन छ नि, यो प्रोबेबिलिटीमा जाँदाखेरि, यो प्रोबेबिलिटीमा जाँदाखेरि यो लेस देन अर इक्वल टु साइन राख्नु पर्छ। x लेस देन अर इक्वल टु, अनि यहाँ 2 त्यस्तै कमा y लेस देन अर इक्वल टु 0। y लेस देन इक्वल टु 0 मा एउटा 0 मात्र हो, अनि यो प्रोबेबिलिटी को भ्यालु लेस देन 2 भनेको छ। त्यसमा यो प्रोबेबिलिटी अफ x बराबर लेस देन 2 मा 2 पर्दैन तर -1 पनि पर्छ। अनि y को भ्यालु त 0 मात्र हो, अरु त छैन। लेस देन 0 मा सिंगल 0 एउटा मात्र हो, प्लस प्रोबेबिलिटी अफ यो x बराबर अब -1 पछि 0 कमा y इक्वल्स टु 0 प्लस प्रोबेबिलिटी अफ x बराबर 1 कमा y इक्वल्स टु 0। यति मात्र हुन्छ, अरु केही पनि हुँदैन है, जम्मा 3टा। अब यो भ्यालु सेट गर्दिने, -1 0, यही 3टा भ्यालु छ, 0.03 0.01 0, 0.03 प्लस 0.01 प्लस 0, यो भनेको 0.04 एन्सर भयो। यतिकै राख्नु होला। इन्डिपेन्डेन्ट भोलि गरिदिन्छु है, 4 मिनेट समय गएपछि फेरि अर्को सरको फेरि पालो होला, रिसाउला है। हुन्छ सर। यो इन्डिपेन्डेन्ट भोलि गरिदिन्छु, म हाजिरी चाहिँ गरिदिन्छु। यो स्टप रेकर्डिङ गरौँ है।